क्यारिकेचर गर्न चाहन्छु यसो सबैलाई मनोरञ्जन दिनको लागि क्यारिकेचर गरेर सुनाउन गइरहेको छु। प्रथम म कुखुरा कसरी कराउँछ भन्ने विषयमा थोरै क्यारिकेचर गरेर सुनाउन चाहन्छु, सुन्नु होला। त्यसै गरी कुकुरको आवाज सुनाउन चाहन्छु। त्यसै गरी चिने खुर्सानी टेलिसिरियल, हाँस्य टेलिसिरियल, यसमा क्यारेक्टर गर्ने भोक लागेको क्यारेक्टर गरेर सुनाउन गइरहेको छु है त। दर्शन गरे मैले
Ayo,
मान्छे आजकलको मान्छे कस्तो छ एउटा भुजङ्ग प्रयास छन्दमा लेखेको छु कालो न कालो मनको छ कालो कालो न कालो मनको छ कालो देखिन्छ कहिल्यै सब चाँद कालो देखिन्छ कहिल्यै सब चाँद कालो पैसा छ जस्तो उसकै छ इज्जत लुचो समाज यतिसम्म लिचड लुचो समाज यतिसम्म लिचड जालो न जालो सबतर्फ जालो छ बिच मान्छे क्रमको अँध्यारो कसको भरोसा कसरी छ गर्नु ज्ञानी विवेकी अदमै छ बन्नु ज्ञानी विवेकी अदमै छ बन्नु यो दुई श्लोक पद्य कवितापछि म अब स्वतन्त्र शृङ्गारी गजलतर्फ गइरहेको छु वाचनको लागि सम्पूर्ण दर्शकहरूमा अनुमति चाहे सँगै यात्रा गर्ने बाचा त्यसै त्यसै टुटेपछि सँगै यात्रा गर्ने बाचा त्यसै त्यसै टुटेपछि फेरि भेट हुन्न रहेछ दोबाटोमा छुटेपछि फेरि भेट हुन्न रहेछ दोबाटोमा छुटेपछि सँगै यात्रा गर्न गर्ने बाचा त्यसै त्यसै टुटेपछि कसले के पो बनाउनु आफै बन्छन् सबै कुरा कसले के पो बनाउनु सबै बन्छन् सबै कुरा भाग्य जोड्न कठिन रहेछ एकपल्ट फुटेपछि भाग्य जोड्न कठिन रहेछ एकपल्ट फुटेपछि सँगै यात्रा गर्ने बाचा त्यसै त्यसै टुटेपछि यस्तो बहरमा गएँ म साँच्चै मिठा महान थिए बिताएका साथहरू साँच्चै महान मिठा महान थिए बिताएका साथहरू फिर्ता हुन गाह्रो रहेछ समयले लुटेपछि फिर्ता हुन गाह्रो रहेछ समयले लुटेपछि सँगै यात्रा गर्ने बाचा त्यसै त्यसै छुटेपछि बनपाखा खेतबारीमा साह्रै मिठा गफ हुन्थे बनपाखा खेतबारीमा साह्रै मिठा गफ हुन्थे भाग्य पनि फुर्दो रहेछ शत्रुहरू जुटेपछि भाग्य पनि फुर्दो रहेछ शत्रुहरू जुटेपछि सँगै यात्रा गर्ने बाचा त्यसै त्यसै टुटेपछि फेरि भेट हुन्न रहेछ दोबाटोमा छुटेपछि लगन काठो कसौँ भन्ने बाचा बन्धनहरू थिए लगन काठो पाँधौँ भन्ने कसौँ भन्ने बाचा बन्धनहरू थिए साहित्यको टिका टुट्यो बैरीहरू उठेपछि साहित्यको टिका टुट्यो बैरीहरू उठेपछि सँगै यात्रा गर्ने बाचा त्यसै त्यसै टुटेपछि फेरि भेट हुन्न रहेछ दोबाटोमा छुटेपछि अन्तिम शेरमा गएँ शृङ्गारी रसको स्वतन्त्र गजल बैरीहरू लाग्दा पनि कलमहरू डोबिरहे बैरीहरू लाग्दा पनि कलमहरू डोबिरहे ननिदाउने आँखा तिम्रा ओछ्यान लगाई सुतेपछि ननिदाउने आँखा तिम्रा ओछ्यान लगाई सुतेपछि सँगै यात्रा गर्ने बाचा त्यसै त्यसै टुटेपछि फेरि भेट हुन्न रहेछ दोबाटोमा छुटेपछि फेरि भेट हुन्न रहेछ दोबाटोमा छुटेपछि धन्यवाद साहित्य अभिवादन सम्पूर्ण दर्शक र मेरो कविताको शीर्षक छ हो शान्ति नेपालमा छन्द रहेको छ शार्दूल र विक्रमी कविता यसरी सुरु हुन्छ झन्डाको गरिमा बुझुन् सठहरू गाथा पढुन् शान्तिको नेपाली हुनमा छ गौरव भने नासो चिनुन् क्रान्तिको आफ्नो देश उठाउने बल गरुन् नेता नहुन् खालमा यस्तो दिव्य चरित्रको भेल बगोस् हो शान्ति नेपालमा यस्तो दिव्य चरित्रको भेल बगोस् हो शान्ति नेपाल
आफ्नो मात्र दुनो भरेर भरिने कर्मी न हुन् कामका साझा सोच विचारको थल बनोस् हो शान्ति नेपालमा साझा सोच विचारको थल बनोस् हो शान्ति नेपालमा सगला कान फुकेर बुद्धि सबको भुट्नेहरू माझी उन नेताको पगरी गुथेर जनता ठग्नेहरू साँच्ची उन एउटै बाघ बनो सुरम्य बन झै मान्छे नहुन् धारमा शिक्षाको नव पालुवा लहरिँदै हो शान्ति नेपालमा शिक्षाको नव पालुवा लहरिँदै हो शान्ति नेपालमा जान्छन् जो परदेशमा बहकिँदै लाला र बालाहरू रोक्ने काम गरून् यतै पहलले जोगिन्छ छालाहरू देख्दैछन् सपना भने युवकले धन्दा खुलुन् देशमा तातो जो सजमेर बस्नु नपरोस् हो शान्ति नेपालमा तातो जो सजमेर बस्नु नपरोस् हो शान्ति नेपालमा आमाको मुखमा सधैँ चहकिलो छाओस् उज्यालोपन सिङ्गो देश बनाउने कदमले फुल्दै रहोस् जीवन मेचीका मनुवा हिँडेर सजिलै काली पुगुन् साँझमा आफ्नै भाइ र बन्धु झै मन मिलोस् हो शान्ति नेपालमा आफ्नै भाइ र बन्धु झै मन मिलोस् हो शान्ति नेपालमा हो शान्ति नेपालमा धन्यवाद यसै अवसरमा एउटा गजल पनि भन्न चाहे छोटो छ गजल यो गजल रहेको छ मुतकारी मुस्तमन सालिममा रहेको छ बहरमा यस गजललाई पनि लेख्न सघाउनु हुने आदरणीय रविराज खनालज्यूप्रति पनि सम्झन चाहन्छु नजरमा नजर जुदाए हेर्दा नजरमा नजर जुदाए हेर्दा म घायल पनि मुस कुराए हेर्दा म घायल पनि मुस कुराए हेर्दा नजरले नजरको निवेदन छ पढ्दै निवेदन छ पढ्दै सदर हुन्छ लाग्यो लजाएर हेर्दा म घायल बने मुस पुराएर हेर्दा नजरमा नजरले चलाए छ मञ्चन नजरमा नजरले चलाए छ मञ्चन लजाएर हेर्दा नजरबाट मनले खबर लिन्छ दिन्छ नजरबाट मनले खबर लिन्छ दिन्छ हराइन्छ यो मन नचाएर हेर्दा फुले द्वार ठाने रमाएर हेर्दा नजर छैन देख्छन् नजर छन् न देख्छन् नजर छैन देख्छन् नजर छन् न देख्छन् भलो हुन्छ राम्रो चिताएर हेर्दा हराइन्छ यो मन नचाएर हेर्दा भलो हुन्छ राम्रो चिताएर हेर्दा नजरमा नजर ए जुदाए हेर हेर
हामी त लमजुङ सबमा नाच्न जान लागेको जाने होइन जाऊ जान्न हो काहीँ जाने मन छैन हो फेरि पुरानो सोटीहरू पनि आउँछ भन्ने सुनेको थियो ए हो र हेर न पुरानो सोटी भन्ने बित्तिकै जाऊ हो ढिलो भइसक्यो
धन्यवाद प्यारो भाई मेरो त नाताले सालो पनि सुभाष महत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरु आमा बुवा दाजुभाइ दिदीबहिनी काका काकी मामा माइजू सालो साली सासू ससुरा बाहेक जति पनि उपस्थित हुनुभएका महानुभावहरु हुनुहुन्छ यता बालकुनीमा पनि हुनुहुँदो रहेछ हेलो नमस्कार पर वहाँ मेरो ठुलियामा पनि देखिरहेको छु बितरा मेरो आफ्नै चाहिँ भदा आएको दिन म माथि बालकुनीमा बसेँ लै लै भनिरहनु भएको छ यता बालकुनी अरू पर फाटाफुट्टा बालकुनी सबैतिर जहाँ जहाँ जो जो बस्नु भएको छ यता फेरि ठुलो रुखको छारी मुनि बस्नुहुने मेरी काकी पारी ठुलो बा मोबाइलले खिच्ने सबै सबैप्रति हार्दिक नमन धेरै लामो समयको अन्तरालपछि फेरि पनि हामी यहाँको ठाउँ लमजुङ बेसीमा आफ्नो कार्यक्रम प्रस्तुत गर्न आएका छौँ निकै समयको अन्तरालमा हामी आफ्नो पेसालाई निरन्तरता दिन अघि बढिरहेका छौँ लगभग 2 महिना जति हुन लाग्यो विगत 7-8 वर्ष हामी सामाजिक कर्ममा होमिरहेका थियौँ ती सामाजिक कर्ममा लमजुङबाट पनि लमजुङ बेसीबाट विशेष गरी आमा समूह विभिन्न उद्यमी विभिन्न परोपकारी मन सरिदिए मनहरूले हामीलाई हरेक अभियानमा सहायता गर्नुभएको थियो ज जसले जुन जुन अभियानमा सहयोग गर्नुभयो यहाँहरू सबैलाई हामी एक उष्ट धन्यवाद दिन चाहन्छौँ हृदयबाटै धन्यवाद दिन चाहन्छौँ र आभार व्यक्त गर्न चाहन्छौँ र हामी 2072 सालको भूकम्प पश्चात विभिन्न बस्ती निर्माण अभियान हुँदै पछिल्लो समय गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा होमिँदै गर्दा हामीले चाहेर पनि आफ्नो पेसालाई निरन्तरता दिन सकेका थिएनौँ यहाँहरूको ठाउँमा पनि धेरै मेला महोत्सवहरू आयोजना हुन्थे आयोजकहरूले हामीलाई सम्झनुहुन्थ्यो त्यो मायालाई हामी आत्मसात गर्दै यहाँ उपस्थित हुन नसके पनि एउटा भगवान्को लेखान त हुँदो रहेछ निकै लामो समयको अन्तरालमा फेरि पनि हामी यो ठाउँमा आउन पाएका छौँ त्यतिखेर आउन पाएका थिएनौँ त्यसका लागि हामी क्षमाप्रार्थी पनि छौँ अब हामी धेरै लामो भाषण गर्दैनौँ तपाईँहरू हाँस्नका लागि आउनु भएको छ गीतमा रम्नका लागि आउनु भएको छ चर्चित गायिका ज्योति मगरको पनि आज प्रस्तुति रहनेछ ज्योति मगर र हामीले तपाईँहरूलाई संयुक्त हिसाबमा मनोरञ्जन दिनेछौँ यति भन्दै अब मैले मात्र धेरै बोले भनेदेखि घरमै मलाई अप्ठ्यारो छ स्थितित्व छ बल्ल चर्को लभ गरेर बिहे गरेकी श्रीमती त्यत्रो दर्शक सामु चाहिँ एक्लै मात्रै बोल्ने त भनेर भनिन् भनेदेखि गाह्रो छ बाँच्नु पनि पर्यो त्यसैले अबको भनाइ चाहिँ श्रीमती सुन्तली मुला भातीको धन्यवाद मिस्टर धुर्मुस नमस्ते नमस्ते लमजुङ यतापट्टि नमस्ते सम्पूर्णमा सन्चै हुनुहुन्छ छैन खोइ त जोसै छैन सन्चै हुनुहुन्छ मलाई नि सन्चै छ त्यही भएर त यहाँसम्म आएँ नि मलाई मात्र होइन देखिहाल्नु भयो मेरो धुर्मेलाई नि सन्चै छ जे होस् अरू जे जस्तो भए नि तपाईँ हामीलाई सन्चै हुनु पर्यो होइन त हजुर यो उज्यालो चेहरा हामीले धेरै वर्षपछि देख्न पाएका छौँ अहिले पनि हामी यो लमजुङमा हामीले पहिला महोत्सव गर्दा आजभन्दा 13-14 वर्ष अगाडि होला हामीले यहाँ पहिलोचोटि पाइला टेकेका थियौँ त्यसको 14 वर्षपछि हामी फेरि पनि लमजुङ आउन पाएका छौँ यो मौका यो चाहिँ हामीलाई यहाँ ल्याउनको लागि सहयोग गर्नुहुने यो मौका दिनुहुने लमजुङ उद्योग वाणिज्य सङ्घलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ र यहाँ म मात्र आएको छुइनँ है मेरो भाइ केटो पनि आइरहेछ सुभाष महत जसले तपाईँलाई हाम्रो बारेमा भन्नुभयो यो महोत्सवको बारेमा भन्नुभयो यहाँ उद्घोषण गर्नुभयो उहाँ र हामी ललितपुरको हामी दिदीभाइ हौ यसरी पनि चिन्नुहोला मलाई केही भयो भने मेरो बडीगार्ड पनि हो क्या बुझ्नुभयो नि एकातिर श्रीमान अर्कोतिर भाइ सँगसँगै म त धेरै भाग्यमानी हो क्या भन्नुहोस् त र त्योभन्दा नि विशेष तपाईँहरूको माया त्यो त जहिले पनि छ मलाई हरेक महोत्सवमा 8 वर्ष पछाडि 8 वर्षको अन्तरालमा विभिन्न ठाउँमा विभिन्न जिल्लामा महोत्सवमा जाँदाखेरि डर लाग्थ्यो कतै दर्शकहरूले बिर्सि पो सक्नुभयो कि
कतै हामीले त्यो पहिला पहिला पाइरहेको माया पाइदैन कि हजुरहरूको मनमा केही छ कि एकदम डर पनि लागेको थियो साँच्चै भन्नु पर्दा तै पनि एकचोटि च्यालेन्ज चाहिँ फेस गरौँ न त के रहेछ त बुझौँ न त जाउँ न त पहिला पहिला जस्तै गरी मेला महोत्सवमा हिँडौँ न त हामीलाई माया गर्ने हाम्रा दर्शक हाम्रा बाबाआमाहरूलाई एकचोटि फेरि भेटौँ कस्तो हुँदो रहेछ भनेर हामी करिब करिब दुई महिनादेखि यस्तै मेला महोत्सवमा गएर तपाईँहरू सामुख चाहिँ यसरी भेट्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि यत्रो धेरै वर्ष यत्रो अन्तरालमा हामी कलाकारिताबाट चाहिँ टाढा भएकै रहेछौँ तर हजुरहरूको मनमुटुबाट भने चाहिँ कहिले पनि टाढा भएका रहेनछौँ भन्ने कुरा महसुस भएको छ त्यही भएर तपाईँहरूको उपस्थितिको लागि धेरै धेरै धन्यवाद है त ताली हजुर अब तपाईँहरूलाई अघि हाम्रो सुभाष भाइले पनि धेरै कुरा जानकारी दिनुभयो होला हाम्रो कमेडी हाम्रो हास्यभङ्ग त छँदैछ त्यसपछि हामी पछि फेरि जति मगरको गायन सँगसँगै झक्कास डान्स पनि हजुरहरू हेर्नको लागि आतुर हुनुहुन्छ नै त्यही भएर हामी अब धेरै बोल्दैनौँ हामी जे बोल्छौँ अहिले एकछिनमा हाम्रो नाटकबाट बोल्छौँ नै अहिले त बस हामी कुञ्जना र सीताराम भएर तपाईँहरूलाई परिचय दिन र हालखबर बुझ्न मात्र आएका हौँ होइन अब हामी एकछिनपछि त्यही धुर्मुस त्यही सुन्तली बनेर तपाईँहरूको सामु प्रहसन लिएर आउने नै छौँ त्योभन्दा अगाडि म सम्पूर्ण र यहाँ उपस्थित जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्ण र यहाँहरू सम्पूर्णलाई के विनम्र अनुरोध गर्न चाहन्छु भनेदेखि अहिले मैले देखिरहेको छु यताको कुनादेखि त्यताको कुनासम्म यता अगाडिदेखि उतासम्म सबैजनाले क्यामेराले धुर्मुस सुन्तली आँसी यसो भिडियो त खिच्न परिगयो नि भन्ने लागेर भिडियोहरू बनाइरहनु भएको छ ओके भन्नुहोस् त मलाई थाहा छ किन बनाउनु भएको छ भनेदेखि तपाईँहरू यहाँ जति उपस्थित हुनुहुन्छ हजुरहरूले त हामीलाई हेर्नु नै हुन्छ तर घरबाट विभिन्न समस्याका कारण कोही आउनु भ्याउनु भएको छैन भने ल हेर धुर्मुस सुन्तली भनेर देखाउन पाइयो नि त हो कि होइन श्रीमतीज्यूहरू आउनु भएको छ भने श्रीमानलाई गएर भिडियो देखाउनु पर्यो किन ढिला गरे के बुढी भन्दाखेरि यहाँ हेर्नु न यहाँ भन्न पाइयो नि त त्यही भएर तपाईँले भिडियोमा कैद गर्नु भएको छ साना साना बाबु नानीहरू आउनु भएको छ भने मम्मी बाबालाई लगेर देखाउनु पर्यो अथवा कति बोयफ्रेन्ड्सहरूको गर्लफ्रेन्ड्सहरू आउनु भएको छ भने आज तिमीलाई टाइम दिन पाइन धुर्मुस सुन्तली भएर भन्न पनि पाइयो हो कि होइन अनि गर्लफ्रेन्डहरूले बोयफ्रेन्डहरूलाई ब्रेकअप दिने कुनै मोडमा हुनुहुन्छ भने बोयफ्रेन्डहरूले फेरि के गर्नु पर्यो यो भिडियो लगाएर धुर्मुसले सरी भनेको छ सुन्तलीले सरी भनेको छ आऊ मिलाउँ धुर्मुस सुन्तली जस्तो मिलाउँ भन्नु पर्यो क्या फेरि प्याचअप गर्नु पर्यो हो कि होइन ओके तपाईँहरूका आफन्त नाताको त साथीभाइ सम्पूर्णलाई हामी धुर्मुस सुन्तलीले सोधेको छ भनिदिनु होला हुन्छ त्यो पनि गयो यो भिडियोमा अब एउटा अनुरोध विशेष के गर्न चाहन्छौ भनेदेखि अहिलेसम्म त हजुरहरूले हामीलाई भिडियोमा कैद गर्नुभयो अब एकछिनपछि 10-15 मिनटपछि हामी जब धुर्मुस र सुन्तली भएर यो मञ्चमा आउँछौँ हामी जब हजुरहरूलाई नाटक देखाउन थाल्छौँ त्यति बेला चाहिँ आमा बाहरूले विशेष गरी आमा दिदी बहिनीहरूले चाहिँ मोबाइललाई बोल्टामा बाहरूले चाहिँ दौरा अस्कटको गोजीमा दाजुभाइ दिदी बहिनीहरूले चाहिँ पकेटमा ब्यागभित्र राखेर सुन्तलीले कस्तो नाटक गरिदिरहेछ टिभीमा जस्तै छ कि छैन भनेर त नाङ्गो आँखाले हेर्नु पर्यो नि हो कि भन्नुहोस् त पनि हजुरहरूले मोबाइललाई पोल्टामा राख्ने साइडमा राख्ने आनन्दले हात बाँधेर मस्तले हेर्ने हाँस उठ्यो हामीले हँसाउन सक्यौँ भने हाँस दिने हामीले व्यङ्ग्य गर्न सक्यौँ भने यो कुरा चाहिँ सही बोल्यो हो है धुर्मुस सुन्तलीले भने पढाइ ताली बजाइदिने होइन कोसिस गर्दा गर्दै केही कमजोरी भने अर्कोचोटि आउँदा यस्तो गर्नु ल भनेर सल्लाह पनि दिने हो कि होइन त हामी यो सल्लाह लिएर पनि जान्छौँ हो त्यतिको लागि हजुरहरू हामीलाई जोड्ने काम गर्छ मोबाइललाई साइडमा राखेर मैले तपाईँहरूलाई आँखामा आँखा जुदाएर मेरो प्रस्तुति दिन्छु हजुरहरूले आँखामा आँखा जुदाएर हामीलाई मन परेको नपरेको मजा लागेको नलागेको सबै कुराको रियाक्सन ताली हाँसोबाट दिनुपर्छ हुन्छ है र अर्को कुरा कसैले लुकी लुकी होइन मन त मान्दैन फेरि भनेर लुकी लुकी खिच्नु भएको छ र हामीले देख्यो भने पनि हामीलाई मजा आउँदैन तपाईँहरूको खुल्ला आँखाले हेर्नै पर्छ हामीलाई उति टाढा काठमाडौँदेखि यहाँ आएको छौँ नि त हजुरहरूलाई भेट्न हजुरहरूलाई आउँछौँ न भनेर त्यो भएको कारणले मोबाइललाई साँच्चै भन्दा साइडमा राखेर हामीलाई मस्तले हेर्नुपर्छ कसैले खिच्छ
हाम्रो मुडै अफ हुन्छ, हामी देखाउनै सक्दैनौँ। हजुरहरू हाँसिदिनु भएन, हजुरहरूले हामीलाई हेरिदिनु भएन भने कसलाई देखाउने भन्नुहोस् त? यो जस्ताहरूलाई, यो डाँडा, यो वागलाई देखाएर त भएन प्रस्तुति। त्यही भएर मस्तले हेरेर इन्जोय गरिदिनुहोस् र सँगै यो कुनै पनि भिडियो फेरि सामाजिक सञ्जालमा आयो भनेदेखि, तपाईँहरूले हाम्रो नाटक खिच्नुभयो र सामाजिक सञ्जालमा हाल्नुभयो भनेदेखि फेरि हामी अर्को जिल्लामा जानुपर्छ। अनि यो नाटक त नयाँ दर्शकहरूलाई त यही देखाउनुपर्छ। अनि तपाईँहरूले हालेको सामाजिक सञ्जालमा पहिल्यै नाटक प्ले भयो भने त हामीले देखाउनुको अर्थै हुँदैन। त्यो कारण पनि हजुरहरूलाई खिच्न मनाइ छ, बुझ्नुभयो? यो अनुरोध चाहिँ हाम्रा प्यारा दर्शक सँगसँगै मिडियाका साथीहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। र हाम्रो यो उद्योग वाणिज्यसँगले आयोजना गरेको यो मेला महोत्सवको आफ्नै अफिसियल क्यामेरा छ, भिडियो छ भने उहाँहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो यो भिडियो चाहिँ अन्त लिक हुनु हुँदैन। हजुरहरूलाई देखाउन आएको छौँ, हजुरहरूले टिकट काटेर हेर्न आउनु भएको छ भने यो भिडियो जस्ट हजुरहरूको लागि मात्र होस् भन्ने पनि हाम्रो उद्देश्य हो। र अन्त मेला महोत्सवमा जाँदा हामीले यही प्रस्तुति दिनुपर्ने भएको कारणले पनि हजुरहरू समक्ष यो अनुरोध गर्न चाहन्छौँ। बुझ्नुभयो? बुझ्नुभएकोले खै त बुझ्नुभयो, यता यता बुझ्नुभयो? ओके ल, त्यो मोबाइलको लाइट अहिले पछि चाहिँ नदेखियोस्, अहिलेलाई चाहिँ हुन्छ है। दर्शकको लागि नाच्दिनु हो दाइ, एकैटा भइहाल्छ नि, टेन्सन नलैजा न। रेडियो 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 रेडियो